खेलकुद मन्त्री एक्सनमा एन्फाका महासचिवलाई सिधै फोन। महिला खेलाड़ीले दुःख पाएको बारे सीधा सवाल जवाफ। दर्शकवृन्द, यी हुन् युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता, जो मन्त्री भएको 3-4 दिन मात्रै बित्यो। उनले नेपाली राष्ट्रिय महिला फुटबल टोलीको व्यवस्थापन राम्रो नभएको गुनासो सुने अनि सिधै फोन गरे नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राईलाई। उनले स्पष्टीकरण नै सोधेका छन्। आफूभन्दा सिनियर भए पनि उनी मन्त्रीको हिसाबले पद र मर्यादा भन्दा माथि छन्। छठ पर्वका लागि धनुषा गएका मन्त्री गुप्ताले एन्फा महासचिव राईलाई टेलिफोन सम्पर्क गरेर भारत यात्राका क्रममा नेपाली महिला फुटबल टोलीको उच्च व्यवस्थापन नभएको गुनासो आएको भन्दै स्पष्टीकरण लिए। मन्त्री गुप्ताले एन्फा महासचिव राईलाई सोधेका छन्, के हो हाम्रो राष्ट्रिय महिला फुटबल खेलाड़ीको कुरा? जवाफमा राईले नेपाली महिला टोलीले भारत विरुद्ध मैत्रीपूर्ण खेलमा जित निकालेको र यसअघि इरानसँग हारेको बेहोरा बताउँदै 29 अक्टोबरमा सिक्किमसँग खेलेर स्वदेश फर्किने जानकारी गराउँछन्। त्यसपछि मन्त्री गुप्ताले भारत यात्राका क्रममा नेपाली राष्ट्रिय महिला फुटबल टोलीका सदस्यलाई खाने सुत्ने जस्ता आधारभूत व्यवस्थापन राम्रो नभएको गुनासो आएको बारे जिज्ञासा राख्छन्। जवाफमा एन्फा महासचिव राईले मैत्रीपूर्ण खेलका लागि जाँदा भारतीय फुटबल संघले नै खेलाड़ीको व्यवस्थापनको जिम्मा लिने गरेको बताउँछन्। तर मन्त्री गुप्ताले यो जवाफबाट सन्तुष्ट हुँदैनन् र सोध्छन्, तपाईले के ट्राभललाई जिम्मा दिनु भएको हो? राईले ट्राभललाई जिम्मा नदिएको बताउँदै इन्डियन एफए भारतीय फुटबल संघकै जिम्मेवारी भएको बताउँछन्। महासचिव राईले यसअघि शिलोङमा सो समस्या भएको बताउँदै अहिले नेपाली टोली सिक्किमतिर जाने बताउँछन्। मन्त्री गुप्ताले भने भारत यात्रामा गएका खेलाड़ीको व्यवस्थापनमा पूर्व तयारी नभएको भन्दै एन्फा महासचिव राईसँग यसबारे भेटेरै थप छलफल गर्नुपर्ने भन्छन्। भारतीय फुटबल संघकै जिम्मामा छोड्दा पनि व्यवस्थापनकै कार्यविधि बारे एन्फा जानकार हुनुपर्ने मन्त्री गुप्ताको भनाइ छ। मन्त्री गुप्ताले सोधेका छन्, हाम्रो खेलाड़ीलाई कति पठाउँदाखेरि त्यसको डिटेल्स स्टडी त हामीले राख्नु पर्यो नि। कति घण्टाको इन्टरभलमा ब्रेकफास्ट कहाँ गराउँछ, कहाँ लन्च गराउँछ, त्यो कार्यविधि हामी नलिकनै कसरी राष्ट्रिय प्लेयरलाई छोडिदिन्छौं? त्यसो त गर्नु भएन नि। त्यो विषय एकचोटि डिटेल नै बस्नु पर्यो। हाम्रो राष्ट्रिय खेलाड़ी भइसकेपछि त हाम्रो कर्तव्य हुन्छ नि। उहाँहरूको खाना कहाँ हुन्छ, बस्ने कहाँ हुन्छ, A to Z टाइमिङ मिलेपछि सबै कुरा ल ठिक छ है भनेपछि मात्रै पठाउने हो क्या? तर यो चाहिँ तपाईहरूलाई त यो कुरा जानकारी नै छैन भन्नुहुन्छ, उतादेखि लिएकै छैन भन्नुहुन्छ। त्यो तपाईले त जे गर्नुपर्ने कुरा हो त्यो गर्नु भएन। यस्तै मिस्टेकले त्यहाँ प्लेयरले पनि यो विषयलाई अभिव्यक्ति दिइरहेका छन्। विगतमा खेलाड़ीलाई विभिन्न देश पठाउँदा व्यवस्थापन बारे टाइम शेड्यूल लिने गरेको वा नगरेको बारे मन्त्री गुप्ताले जिज्ञासा राखे। तर एन्फा महासचिव राईले भने उनीहरू खेल हुने सम्बन्धित देशले नै खेलाड़ीको व्यवस्थापन गर्ने गरेको जवाफ दिन्छन्। नमस्ते हजुर। नमस्ते, किरणजी बोल्नु भयो? त्यो हाम्रो के हो त त्यो उनीहरूको चाहिँ हाम्रो विशेष राष्ट्रिय खेलाड़ीहरूको फुटबलको हजुर महिलाको? उनीहरू जित्यो अब त्यहाँ इन्डियामा। हजुर, इन्डियालाई जित्यो। अब अस्ति इरानसँग चाहिँ हामी हार्यो। अब फ्रेन्डली म्याच हो, खास त्यस्तो केस हो। हजुर। अनि अब उनीहरू अब फेरि सिक्किम खेल्दैछ। यो इन्डियाको इन्डिपेन्डेन्ट डे रहेछ। हजुर हजुर। अनि त्यहाँ सिक्किममा फेरि इन्डिया र नेपाल खेल्दैछ 29 तारिक। अनि नेपाल फर्किन्छ। हजुर। सामना र प्रीति चाहिँ अगाडि नै फर्केर उनीहरू फेरि क्रिकेट खेल्न जानुपर्छ। उनीहरू चाहिँ जाँदैछ। होइन, अनि फेरि तपाईँले त्यहाँनिर खानाको विषय उठाएछ, ट्राभलको कुरा उठाएछ, त्यहाँनिर चाहिँ म्यानेजमेन्ट भएन भन्ने कुराहरू आइराखेको छ एकदमै। तपाईँहरूले त अनि खाना पनि टाइममा नखुवाएर ट्राभल मात्र गराउनु भयो त। अनि हामी सुत्न पनि त्यस्तै टाइम 3-4 घण्टा मात्र पाएको छ भन्ने कुरा छ। प्रोपर म्यानेजमेन्ट नै भएन भन्ने कुरा छ त।